नमस्कार, खरो प्रश्नमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीतिमा दुई तिनवटा नयाँ घटनाहरू भएका छन्। प्रधानमन्त्रीले संसदमा बोल्नुभएको अभिव्यक्ति रेकर्डबाट हटाइएको कुरा निकै धेरै चर्चा त्यसपछि विवादको विषय बनेको छ र संविधानकै धारा पल्चाएर हेर्ने हो भनेदेखि पनि त्यसरी अमर्यादित शब्द बोल्ने संसदकै सदस्यलाई 3 महिनासम्म जेल हुन सक्ने कुरा संविधानमै लेखिएको कुरा रहेको छ। त्यस्तो खालको विषय बोलिरहँदाखेरि सरकारले नै मिडिया काउन्सिल सम्बन्धी विधेयक तयार पारेको छ, जसको बारेमा सर्वत्र चर्चा परिचर्चा व्याख्या विश्लेषणहरू भइरहेका छन् र यही बिचमा दुई तिनवटा राजनीतिक घटनाहरू पनि भएको छ। जस्तो नेपाली कङ्ग्रेस जागरण अभियान भन्दै गाउँ गाउँमा पुगेको छ र यही बेलामा राष्ट्रिय जनता पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर बाहिर आएको छ। त्यसपछि सरकारमै रहेको सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति बीच पार्टी एकता भएर समाजवादी राजनीतिक दल बनेको छ। यस्ता केही घटना र परिघटनाहरू भएका छन् र यो घटना र परिघटनाहरूलाई उनेर हेर्दाखेरि एउटा माला त बन्द छ, फुलहरू जोडिसकेपछि, तर यसको आकार प्रकार चाहिँ कस्तो हुन्छ? आजको अङ्कमा हामी यी घटनाहरूको बारेमा सूक्ष्म विश्लेषण गर्ने कोसिस गर्नेछौँ र यसले के सन्देश दिन खोजिरहेको छ भन्ने बारेमा तर्फ पनि प्रवेश गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार युवराज गौतम, स्वागत छ तपाईँलाई। धन्यवाद। अघि मैले पृष्ठभूमिमा पनि भने कि यो दुई तिनवटा घटनाहरू बडा रोचक खालका भएका छन्। एक दुई साता यताका घटनाहरू सुरुवातमा सरकारबाट यो प्रवेश गर्नु है, प्रधानमन्त्रीले जुन शब्द प्रयोग गर्नुभयो नि संसदमा, अमर्यादित भयो भन्ने कुरा त रेकर्डबाट हटाएकोबाट पुष्टि भयो। यसो पल्टाउँदै हेर्दै जाँदाखेरि प्रधानमन्त्रीकै स्तरबाट यस्ता खालका शब्दहरू पहिले प्रयोग भएको रहेन रहेछ। यो प्रश्न चाहिँ रेकर्डबाट हटाइसकेपछि यो शब्द, यो विषय, यो प्रसङ्ग नै हरायो कि यो विषय अझै चर्चाको विषय रहेको छ? अब प्रधानमन्त्रीले प्रयोग गरेको शब्द मध्ये निम्छरो भन्ने एउटा शब्द परेको छ त्यहाँ, अनि त्यसको अर्थ भनेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अत्यन्त निरीह, अत्यन्त दयनीय, टिठलाग्दो अवस्थामा छ र त्यस्ता प्रश्नहरूको मैले के जवाब दिनुपर्छ र भन्ने ध्वनि आउँछ त्यसबाट। र संसदीय प्रणाली भएका मुलुकमा कुनै पनि तरिकाले, भनेको संसदीय तरिकाले, प्रतिपक्षीले अथवा सत्तापक्षले राखेका हरेक प्रश्न हरेक शब्दहरूको मूल्य हुन्छ कुनै न कुनै रूपमा। तर त्यो संसदीय पार्लियामेन्ट्री भन्छन् नि, संसदीय र असंसदीय दुईवटा कुरा हुन्छ। असंसदीय प्रयोग गर्नु पाइँदैन, कसैले पनि पाइँदैन। जस्तो कतिपय मुलुकले त असंसदीय शब्दहरू भनेर किताबै निकालेको छ सांसदहरूलाई बाँड्नलाई, तपाईँहरू यो पढेर आउनुहोस्। अनि असंसदीय शब्दहरू सबैलाई थाहा हुँदैन। हाम्रो पनि 48 ताल ताका चाहिँ एउटा निकालिएको छ कि संसदमा प्रयोग गरिने शब्दहरू, बोलिने भाषाहरू भनेर, हामी कहाँ पनि छ, स्टाइल बुक जस्तो छ त्यो। संसदीय र असंसदीय भाषाको बिचमा एउटा झिनो मार्जिन हुन्छ। संसदीय प्रणालीमा सबैलाई सम्मान गर्नुपर्ने हुन्छ, चाहे त्यो सानो पार्टी होस् चाहे त्यो ठुलो पार्टी होस्, संसदभित्रको पार्टी होस् अथवा संसद बाहिरको होस्। प्रधानमन्त्री भनेर त अभिभावक हो, त्यस कारणले एउटालाई सम्मान गरे जस्तो गरेर अर्कालाई अपमान गर्नु त्यो त्यसै पनि असंसदीय मात्र भन्दिनँ मैले, त्यो अराजनैतिक पनि भयो। त्यो रेकर्डबाट पनि होइन, किनभने सभामुखले भनिसक्नुभयो हटाउनुहोस् भनेर। दुईवटा प्रक्रिया रहेछन्, एउटा प्रधानमन्त्री स्वयंले ठिक छ मैले बोलेका शब्दहरू असंसदीय थिए म फिर्ता लिन्छु भनेर माफी माग्ने एउटा बाटो रहेछ, अर्को संविधान नै पल्टाएर हेर्यो भने धारा 103(8) संसदले नसिहत दिन सक्ने, सबक सिकाउन सक्ने अथवा 3 महिना नकट्ने गरी जेल हाल्न सक्ने अथवा 10,000 जरिवाना तिराउन सक्ने, यस्तो खालको कुरा पनि प्रावधानमा राखिएको रहेछ। भनेको यो प्रकरण अब बिस्तारै त्यतातर्फ मोडिन थालेको हो अथवा यो प्रकरण अब एउटा कम्प्रोमाइजमा मिलिसक्यो रेकर्डबाट हटाएपछि?
होइन रेकर्डबाट हटाएपछि त्यसको परिणति हेर्दाखेरि एउटा कुरा प्रधानमन्त्रीलाई ठुलो ड्यामेज गरेको छ त्यसले ड्यामेज गरेको छ त्यो घटनाले कस्तो प्रकारको ड्यामेज उहाँले जसरी प्रस्तुत हुनुपर्थ्यो नभएर रेकर्डमा रह्यो त्यो कुरा अभिलेखमा रह्यो ब्याड रेकर्ड खराब अभिलेखको रूपमा रह्यो त्यसको उहाँको राजनीतिक जीवनमा उहाँ अलिक संवेदनशील भएर एक्लै सोच्नुभयो भने मैले गलत गरेँ अलि उत्तेजनामा आएँ भने उहाँलाई पक्कै लागेको हुनुपर्छ एउटा कुरा र भोलि आउने पार्लियामेन्टका यङ जेनेरेसनका अथवा भर्खर पार्लियामेन्ट्री प्रोसिड्युर सिकिरहेका मान्छेहरू उनीहरूलाई पनि एउटा लेसन भयो दुई र अहिलेका जो सांसदहरू हुनुहुन्छ उहाँहरूमध्येलाई पनि धेरैलाई पार्लियामेन्टभित्र के बोल्नुपर्छ के बोल्नु पर्दैन सकिँदैन हुँदैन भन्ने ज्ञान पनि छैन धेरैलाई जस्तो टेबलमाथि चढेर कुर्सी भाँच्ने उफ्रिने पनि देखियो गतिविधि पञ्चायतकालमा एकजना आङदण्डी लामा भन्ने हुनुहुन्छ सांसद सोलुखुम्बुको मलाई याद छ अहिले पनि उहाँले कुर्सी उठाएर प्रधानमन्त्री कृतिनिधि विष्टलाई प्रयोग प्रहार गर्दा हान्दाखेरि निलम्बनमा पर्नु भएको छ त्यो हुन्छ त्यो संसारमा जहाँ पनि हुन्छ पार्लियामेन्ट भनेको सज्जन मान्छेहरू सभ्य मान्छेहरू जनताका प्रतिनिधिहरू आउने ठाउँ हो त्यसकारण प्रधानमन्त्री होस् अथवा एउटा अत्यन्त विकट ठाउँबाट प्रतिनिधित्व गर्ने एउटा निरक्षर जनप्रतिनिधि होस् उसले आफ्नो पार्लियामेन्ट्री महत्त्व संसदीय गरिमा सांसदको गरिमा त बुझ्नुपर्छ एउटा चाहिँ प्रधानमन्त्रीको ब्याक रेकर्ड एउटा ब्याड रेकर्ड बस्यो होइन अनि अर्को यसको असर के पर्ने भयो असर के पर्यो भन्दाखेरि उहाँको पार्टीलाई पनि त्यसले ड्यामेज गरिरहेछ भोलि रेकर्डमा के रहन्छ नेपालको राजनीतिक इतिहास लेखियो भने एउटा नेपाल कम्युनिस्ट पार्टी भन्ने थियो दुई तिहाई जनमत पाएर गयो तर प्रधानमन्त्रीले दिएका यस्ता यस्ता अभिव्यक्ति पनि रेकर्डबाट हटाउनु पर्ने अवस्थामा पुग्यो त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको प्रधानमन्त्री यसरी प्रस्तुत भयो भन्ने आउँछ अब त्यसो भएदेखि यो प्रकरण चाहिँ अब रेकर्डबाट हटाइसकेपछि यो प्रकरण सकियो होइन प्रकरण चाहिँ सकियो कलङ्क सकिँदैन मैले अघि पनि निवेदन गरेँ यो कलङ्कै कलङ्क लाग्यो साना साना कुराले कलङ्क लाग्छ एउटा अब उहाँलाई सुन्दाखेरि अलिक अप्रिय लाग्ला महाकाली सन्धिको बेला नेपाल कम्युनिस्ट पार्टी त्यो बेलाको एमाले भनौँ एमाले बहुत ठुलो हिम्मतका साथ भन्छन् उनीहरू भारतले ल्याएको प्रस्ताव स्वीकार गर्यो महाकाली सन्धिको समर्थन गर्यो नेपाली काङ्ग्रेस इभन राप्रपा अनि राजाले मनोनित गरेका सांसदहरूले पनि गरे राजाले तिमीहरू तटस्थ बस्नु भनेर आदेश दिँदा दिँदै पनि समर्थन गरे कुन तत्त्वले काम गरेको थियो त्यसको लामो कथा छ यहाँ नजाउँ हामी त्यता तर महाकाली सन्धिमा सबैभन्दा अग्रणी भूमिका केपी ओलीले खेल्नुभयो त्यो बेला एउटा कलङ्क उहाँमाथि लागेको छ अहिलेसम्म उहाँले यस कारणले महाकाली सन्धि ठिक थियो भन्न सक्नु भएको छैन तर अरबौँ रुपियाँ नेपाललाई फाइदा हुन्छ भनेर बोल्नुभयो फाइदा त भएन डिपिआरको कुरामै कति 25 वर्ष चाहिँ तनाव भयो त एउटा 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 घटनाको रेकर्ड रहिरहन्छ हामी पत्रकारले हामी लेखकले अथवा सूक्ष्म रूपले जो हेरिरहेको हुन्छ समाजको एउटा वर्ग त्यसले त घटनामा को राइट को रङ भन्दैन नि त के राइट के रङ भन्छ महाकाली सन्धि राष्ट्रघाती नै थियो एउटा त्यसमा पनि उहाँ इन्भल्भ हुनुभयो अब त्योभन्दा पहिला झापा काण्ड भन्छौँ हामी 13 हत्या भयो त्यो 13 हत्याको पृष्ठभूमिबाट आउनुभएको हो त्यो पहिलो टुर्नामेन्ट थियो उहाँको राजनीतिको त्यो टुर्नामेन्टको एउटा खेलाडी 17-18 वर्षको केपी ओली त्यो सुरुको फ्रम द भेरी बिगिनिङ हेर्दा पनि हत्याको राजनीतिबाट त्यहाँबाट आएर राष्ट्रिय स्वार्थको हत्या महाकाली सन्धिमा त्यसपछि पावरमा आउँदा पनि दुई तिहाईको जुन उहाँमा एउटा मैले जे बोले पनि हुन्छ मैले जे गरे पनि हुन्छ जे पनि भने हुन्छ भन्ने त्यो मैले भनिरहेको होइन माधव नेपाल झलनाथ खनाल लगायतका धेरै नेता भीम रावल उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष कसैसँग सल्लाह गर्नुहुन्न एकतन्त्री निर्णय गर्नुहुन्छ उहाँहरूले लगाएको आरोप त्यो पनि कलङ्क हो
दुई तिहाई छ भनेर एकतन्त्री हुन त पाइएन. त्यो के घमण्डकै अभिव्यक्ति हो त्यो? त्यो अभिमान हो. अभिमान हो, एउटा मानसिक समस्या हो त्यो. मानसिक समस्या, मैले मानसिक असन्तुलन भन्ने शब्द प्रयोग गर्दिनँ. मानसिक समस्या हुन्छ कतिमा, मेगालोमेनिया भन्छ अङ्ग्रेजीमा. हरेक कुरामा म सबभन्दा जान्ने हो, म सबभन्दा बुझ्छु, अरू कुरा मलाई थाहा छैन भनेर पृथ्वीको अन्तिम सर्वज्ञमै हो भन्ने एउटा अभिमान. अरूलाई केही थाहा छैन, थाहा छैन मलाई, मलाई थाहा छ र मैले जे गरे नि हुन्छ भन्ने एउटा अभिमान. त्यो अभिमान हाम्रो प्रधानमन्त्रीमा छ? त्यो देखियो, व्यवहारमा देखियो, हरेक निर्णयमा देखियो. जस्तो एउटा मुस्लिम आयोग बनाउँदा सबैले विरोध गरिरहेको थियो. त्यो आयोगको अध्यक्ष भएका व्यक्तिलाई धेरैवटा अभियोग लाग्यो, त उनले पनि सफाई राम्रोसँग दिन सकेनन्. यिनी नेपाली नागरिक हुन् कि होइनन् भन्ने अभियोग लाग्यो. उनको प्रमाणपत्र शैक्षिक र उसको प्रमाणपत्र ठिक छ कि छैन भन्ने लाग्यो. तर प्रधानमन्त्रीले पेलेर उहाँलाई अध्यक्ष बनाउनु भयो. किन भन्दा मैले भनेपछि हुन्छ. अब जङ्गबहादुर प्रवृत्ति भन्छन्, जङ्गबहादुर प्रवृत्ति त्यस्तो होइन. जङ्गबहादुरले त राष्ट्रको हित हेरेर आफ्ना कुरा पनि पछाडि पारेर गरे. अहिलेको हाम्रो प्रधानमन्त्री चाहिँ राष्ट्र हितलाई कति केन्द्रमा राख्नुहुन्छ? अब व्यक्तिगत रूपले मैले भन्नुभन्दा पनि उहाँकै पार्टीका नेताहरूको भनाइ उद्धृत गर्दा उहाँले हरेक निर्णयमा आफ्नो कुरा माथि पार्न चाहनुहुन्छ. घनश्याम भुषालजीको कुरा सुन्छु मैले, लेखहरू लेख्नु भएको छ, होइन? पार्टीभित्र प्रजातान्त्रिकरण भएन, लोकतान्त्रिकरण भएन भनिरहनु भएको छ. अब पछिल्लो प्रकरणमा हेर्नुहुन्छ भने नेपाल पत्रकार महासङ्घले प्रेसमाथि यति ठुलो खतरा कहिले पनि थिएन भन्छ. हुन त तिनै साथीहरू हुन् पत्रकारहरू, जो राजा ज्ञानेन्द्र निरङ्कुश थियो र पुष्पकमल दाहाल चाहिँ डेमोक्रेट हो भनेर उहाँहरू दौडिनु भएको थियो कुनै पनि बेला, होइन? 17-18 हजार मान्छे हत्या गरेर आउने डेमोक्रेट हो, महान प्रजातन्त्रवादी हो, लोकतन्त्रवादी हो भन्ने पनि यिनै पत्रकार साथीहरू हुन्. ज्ञानेन्द्र निरङ्कुश हो भन्ने पनि यिनै हुन्. र अहिले आएर केपी ओलीको प्रधानमन्त्रीत्व कालमा जस्तो प्रेसमाथि कहिले हमला भएन, यति निरङ्कुश त भएन. लाखौँ रुपियाँ फाइन गर्ने पत्रकारहरूलाई भनेर उहाँहरू बोलिरहनु भएको छ. विभिन्न ठाउँमा प्रतिनिधि मण्डलले दौडिनु भएको छ. यसमा म आउँछु, यसमा म आउँछु. पहिला म कोर पोलिटिक्समै गएँ. यो भन्दाखेरि प्रधानमन्त्रीको हिँडाइ चलाइ, उहाँको कदम चाहिँ सही बाटोमा छैन, अलिकति अभिमानी पारै छ भन्ने चाहिँ तपाईँको निर्णय? होइन, कतिपय निर्णयमा प्रधानमन्त्रीले स्पष्ट भएर तर गर्नुपर्छ. तर यो दुई तिहाईको सरकार हो र यसले केही प्रेसिडेन्स कायम राख्ने गरी काम गर्नुपर्छ. अलिकति सुन्दा अप्रिय लागे पनि निर्णयहरू त गर्नुपर्ने बाध्यतामा पनि त सर छ. तर प्रकाशजी, के भने तपाईँले अथवा मैले हाम्रो खेतबारीमा सानो बिरुवा रोप्यौँ भने एक वर्षसम्म पर्खिँदा, 12 महिना पर्खिँदा पनि त्यो पहेँलो देखियो, नबढेको देखियो, नहुर्केको देखियो भने हामी यसले, यो बिरुवाले अब अगाडि बढ्दैन, यो अगाडि हुर्किँदैन, ठुलो हुँदैन भन्ने हामी एउटा मानसिकता बनाउँछौँ. तपाईँले यो बिरुवाको रूपमा चाहिँ सरकारलाई प्रति सरकारको, मैले 12 महिना बिम्ब बिम्बको रूपमा सर्व सरकारले रोपेको बिरुवा जो छ नि, सुशासनको बिरुवा, भ्रष्टाचार नियन्त्रणको बिरुवा, यो सबै हेर्दाखेरि मैले त कुनै पनि बिरुवा सप्रेको देखाएको छैन. पहेँलै छन्, पहेँलै छन्, झर्दैछन्, मुर्झाउँदैछन् भने अब 4 वर्ष त बाँकी छ. अब 4 वर्षमा चाहिँ त्यो फेरि हुर्किहाल्छ, बढिहाल्छ भनेर कसरी आशा गर्छ? तपाईँले कम्तीमा यो सरकारसँग के अपेक्षा गर्नुभएको थियो जब कि योसँग जन्म? सुरुमा मैले गरेको अपेक्षा योसँग दुई तिहाई छ, त्यस कारणले गर्दा यसले पहिलो त नेसन फर्स्ट, राष्ट्र सर्वोच्च हुन्छ भन्ने आशा बनाएर एउटा कार्ययोजना बनाएर रणनीति बनाएर काम गर्छ भन्ने थियो. कूटनीतिमा सुधार गर्छ भन्ने थियो बिक्री, पहिला बिक्री होइन, जनताले तत्काल राहत हुने कि, जस्तो बजारको महँगी, भ्रष्टाचार, ढिला सुस्ती, राष्ट्रलाई सर्वोपरि मानेर निर्णय गर्छ अथवा त्यसलाई मूल नीति बनाउँछ भन्ने कुरामा पनि यसले कम्प्रोमाइज गर्यो र धेरै ठाउँ गर्यो. जस्तो पछिल्ला दिनहरूको हेर्दाखेरि हाम्रो कूटनीति कता गइरहेछ भनेर तपाईँलाई नै मैले प्रश्न गरेँ भने पनि तपाईँले कता गइरहेछ भनेर एकछिन सोच्नुपर्ने बाध्यता छ. जस्तो इन्डो पेसिफिक भनेर एकातिर अमेरिकाले हामीलाई उसको अवधारणामा हिँडाउन खोजिया छन्, अमेरिकाले अमेरिकाले होइन,
अब भर्खरै काठमाडौँमा आएका अमेरिकी उप विदेश मन्त्री जसले दक्षिण एसिया पनि हेर्छन्, उनले रणनीतिक भाषामा भन्दा पनि ठाडो भाषामा, तपाईँले खरो प्रश्न भन्नुहुन्छ नि, त्यस्तै खरो प्रश्नमा के भने भने यो चिनले ल्याएको बिआरआई प्रोजेक्टले नेपालको हित गर्दैन भने, अब कुटनीतिमा त्यति भन्नु भनेको त धेरै ठुलो प्रहार हो, किन कुटनीतिमा त घुमाएर प्रश्न गरिन्छ, कुटनीतिमा यति भनिन्न, यति धेरै भनिरहनु पर्दैन, भनिरहनु पर्दैन, तर उनले सिधै भने, एक किसिमको चेतावनी हो, नजाऊ भने, नजाऊ भने, तर त्यो उनले यो भनेको अघिल्लो साता नै हाम्रो राष्ट्रपति बिआरआईमा जानुभयो, त्यहाँ सम्झौता भयो र उत्तरबाट रेल नेपालमा आउँछ भन्ने कुराको बारेमा हामी विश्वस्त भइसक्यौँ नि। होइन, मैले त सुरुदेखि म त्यसमा होपफुल छु, हामीले चिनसँग, भारतसँग, अमेरिकासँग, बेलायतसँग, यिनीहरू जस्ता सबै राष्ट्रसँग, फ्रान्ससँग, जर्मनी, जापान, सबैसँग हाम्रो सुमधुर सम्बन्ध हुनुपर्छ र नेपालको राष्ट्रिय हितलाई आघात नपर्ने गरी हामी कुनै पनि सम्झौता गर्न सक्छौँ, राष्ट्रिय हितलाई आघात नपर्ने गरी, एउटा मेरो यो फ्रेज होइन। तर के भने अहिले के भइरहेछ त भन्दा हामी कुटनीतिको पनि एउटा तुवालोभित्र छौँ, हामी त्यो सरकारको गतिविधिले होइन, त्यो अमेरिकी उप विदेश मन्त्रीले भने पनि हामी त अघि बढिसक्यौँ नि बिआरआईमा, होइन र कहाँ बढाएछौँ र, हाम्रो चाइनिजहरूको कमेन्ट्सहरू हेर्नुहोस्, उनीहरू के भन्छन् भने हामीले पठाएका परियोजना सम्बन्धी कागजपत्र नेपाल सरकारका ती मन्त्रीहरू सचिवहरूले अगाडि बढाउनै चाहँदैनन्, उनीहरूले लटरपटर गर्छन्। अब चाइनिजहरूको आर्टिकलहरू पढ्दा, उनीहरूको धारणा सुन्दा, इन्टरभ्यू हेर्दा, व्यक्तिगत कुरा गर्दा के भन्छन् त भन्दा नेपालको ब्युरोक्रेसीभित्र, कर्मचारी तन्त्रभित्र चिन विरोधी शक्ति चाहिँ बलियो छ भन्छ। त्यो त सरकारले त्यसलाई आफू अनुकूल, तटस्थ, असंलग्न भन्छौँ नि हामी परराष्ट्र नीति हो, त्यो अनुसार हाम्रो कर्मचारी तन्त्र पनि त हुनु पऱ्यो नि, कर्मचारी तन्त्र चाहिँ असंलग्न परराष्ट्र नीति अन्तर्गतको छैन, त्यो अनुसार काम गरेन भने उनीहरूको गुनासो त्यो। तर राष्ट्रपति जानुभयो नि त अस्ति, होइन राष्ट्रपति जानु त एउटा बिआरआईको अन्तर्राष्ट्रिय सम्मेलन दोस्रो फेज, दोस्रो सम्मेलन भयो, त्यसमा विभिन्न देशको एउटा पदेन सहभागिता जस्तो हो, तर नेपालको राष्ट्रपति वा प्रधानमन्त्री त्यहाँ हाजिर हुँदैमा हाम्रो कुटनीतिले धेरै ठुलो नम्बर पाउने होइन, त्यो हामीले के गर्छौँ भने हाम्रो राष्ट्रपति त्यहाँ जाँदाखेरि हामी त्यसमा सहभागी छौँ र सहभागी पनि कस्तो भन्दा सक्रिय सहभागी छौँ भन्ने कुराको अर्थ दिएन त्यसले, होइन सक्रिय रूपमा तपाईँहरूप्रति हाम्रो शुभकामना छ भन्ने छ त्यो, तर व्यवहारमा हामीले के गरिरहेछौँ भन्ने उनीहरूले सूक्ष्म रूपले हेर्छ। व्यवहारमा पनि त हाम्रो सरकार, हाम्रा मन्त्रीजीहरू, हाम्रा नेताजीहरू, जस्तो अस्ति भर्खर प्रचण्डजीको होइन अस्ति भर्खर प्रचण्डजीको सुन्दै थिएँ मैले, छिट्टै आउँदैछ उत्तरी मार्ग, उहाँहरूले हरेकचोटि जसको अब भन् मानिलिनुहोस्, एउटा अस्ति प्रधानमन्त्रीजीले केही हप्ता अगाडि भन्नुभयो, अब नेपालमा कोही पनि भोको बस्नु पर्दैन भन्नुभयो, भोको बस्नु नपर्ने देशमा अरबौँ रुपियाँको चामल, अरबौँ रुपियाँको चाहिँ तरकारी, अरबौँ रुपियाँको फलफुल विदेशबाट आइरहेछ, भारतबाट, अरू देशबाट भनेर राष्ट्र ब्याङ्कले तथ्याङ्क निकाल्छ। भोको नबस्नलाई त हाम्रो माटो, एक एक इन्च माटोमा उत्पादन बढाउनु पर्यो, भनेको चाहिँ चिनबाट रेल आउँदैछ भन्ने कुरामा पनि तपाईँलाई शङ्का लाग्यो? शङ्का धेरै शङ्का छ, अब त्यो मैले होइन रेल नआओस् भन्ने अभिप्रायले मैले त्यो भनेको होइन, मैले त्यो शङ्का किन लाग्यो भन्दाखेरि चिनबाट नेपालमा रसुवाबाट अथवा कुन बाटोबाट आउने हो, त्यो बाटोबाट तल नझरोस् रेल भन्ने एउटा भारतको चाहना देखियो, एउटा पश्चिमाहरू देखियो, बिआरआई परियोजनालाई उनीहरूले असफल गराउन खोजेको छ, र त्यो असफल गराउने संयन्त्र के त भन्दाखेरि त्यहाँ चाइना अथवा सरी इन्डिया अथवा अमेरिकाको फौजहरू उभिनुपर्ने होइन नि त, हाम्रो ब्युरोक्रेसी जो छ, कर्मचारी तन्त्र, त्यसले ठिकसँग काम गरेन भन्ने जो चाइनिजहरूले गुनासो गरेका छन्, त्यो गुनासोलाई हाम्रो राजनीतिक नेतृत्वले पनि बडो गम्भीर भएर सोचेको हेरेको पाइएन, एक, अनि दुई, त्यसको फलोअप जुन हुनुपर्थ्यो प्रधानमन्त्रीले पार्वन अथवा व्यापार लगायतका प्रोटोकलमा के अरे हस्ताक्षर गर्नुभयो, त्यसको के भइरहेको छ त, हप्तै पछि उहाँले रिपोर्ट लिनु पर्थ्यो होइन, अनि चाइनिजहरूसँग हाम्रो संवाद भइरहनु पर्थ्यो, यो धेरै कुराहरूको ल्याकिङ देख्यो, कमजोरी देख्यो, त्यसमै के यो
चीनबाट रेल आउँछ अथवा बिआरआईमा हामी चाहिँ एकदमै सपोर्टिभ छौँ, हामी अघि बढ्यौँ भनेर यो भाषण मात्रै गरिरहेको विषय हो यो। त्यसमा यो बाहिर देखाउँदाखेरि देखिने कुरा चाहिँ उहाँहरूको भित्र के छ भन्ने नै अहिले प्रश्न देखिँदैन। उहाँहरू भनेको सरकार जस्तो एउटा कुरा, अहिले दुईवटा ठुला पार्टीहरूको सरकार जोइन्ट भएर बन्यो, एउटा एकीकरण भयो नेपाल कम्युनिस्ट पार्टी। अब दुवैको पृष्ठभूमि हेर्दाखेरि नेकपाको भन्दा पनि माओवादीको पृष्ठभूमि, भारतमा तालिम लिएको, भारतले हतियार दिएको, भारतले विचार दिएको, भारतले प्रशिक्षित गरेको फौज हो नि त त्यो, जसमा पश्चिमाहरूको पनि केही इन्ट्रेस्ट थियो। हाम्रो पुराना हिन्दू बौद्ध संस्कृतिलाई ड्यामेज गर्ने अनि यहाँ चाहिँ उनीहरूको एउटा अखाडा बनाउने त्यो मिसनमा पश्चिमाहरूले भारतले एउटा चाहिँ अप्रत्यक्ष प्रत्यक्ष भूमिका खेलिरह्यो। जस्तो सन् 1970 दशकमा खम्पा विद्रोह भयो नेपालमा, त्यो चिन विरोधी थियो, तर राजा वीरेन्द्रले खम्पाहरूको बिचमै अन्तर्विरोध गराएर त्यो एउटा तरिकाले उनीहरूलाई चाहिँ कम्प्लिटली निशस्त्र बनाइदिएको हो नि त। त्यसरी अहिलेको सरकारले चिनलाई पनि फाइदा होस्, भारतलाई पनि फाइदा होस् भनेर उनीहरूको स्वार्थलाई पनि हेरेर आफ्नो स्वार्थलाई माथि राख्नु पर्थ्यो। अब यहाँ के भयो, चाइना गएको बेला हामी तिम्रै हौँ भन्ने, अनि भारत गएको बेला हामी तिम्रै हौँ, हामी चाहिँ चिनले भनेको कुरा सुन्दैनौँ भन्ने कुराहरू पनि आए। अब यो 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 दुविधामा उनीहरू छन्। भारतले भने जस्तो भएन भने यहाँ चुनाव जितिँदैन, पार्टीलाई खर्च आउँदैन, अमेरिका अथवा युरोपियन युनियनसँग दुश्मनी मात्रै होइन, अलिकति उनीहरूले भनेको इच्छाअनुसार काम गर्दैन भने यहाँ एनजिओ आइएनजिओ बन्द हुन्छ। त्यसमा अमेरिकी उपविदेश मन्त्रीले जुन वाक्य बोले, बिआरआईमा तिमीहरू जानु त्यति हितकर हुँदैन भनेर जुन शब्द वाक्य जुन बोले, नेपाल त्यस भएदेखि मुखले हुन्छ हुन्छ जान्छौँ जान्छौँ भन्छ, तर व्यवहार त जाँदैन भन्ने तपाईँको विश्लेषण? होइन, व्यवहारमा जाला नजाला, तर अहिलेसम्मको अभिलेख हेर्दा, अहिलेसम्मको कार्य प्रगति भनौँ न, कार्य प्रगति हेर्दाखेरि चिनले उठाएका सवालहरू जो छन्, उसका प्रस्तावहरू जो छन्, त्यसमा नेपाल सरकार गम्भीर भएको त मैले पाइनँ। सरकार हेर्दाखेरि चाहिँ सरकार अहिले कतातर्फ टिल्ट भएको तपाईँ देख्नुहुन्छ, भारततर्फ अथवा चिनतर्फ अथवा पश्चिमा अमेरिकातर्फ? होइन, सरकार भनेको एउटा चाहिँ अहिलेको सरकार कस्तो भइदियो भनेदेखि, विभिन्न इन्ट्रेस्ट समूहको, विदेशीहरूको एनजिओ आइएनजिओको महासङ्घ जस्तो देख्यो। म यो शब्द भन्नुपर्दाखेरि मलाई पीडा भइरहेको छ। आइएनजिओ त छँदैछन्, त्यो आइएनजिओको पनि हेडमास्टर जस्तो होइन, अनि आइएनजिओसँग मिलेर कोलाबोरेसन गरे जस्तो, जस्तो सदाचार नीति भन्ने प्रधानमन्त्रीले ल्याउन खोज्नुभयो। कुनै पनि विदेशीले हामीलाई पैसा दिन्छन् भने आइएनजिओ एनजिओ मार्फत होइन, सरकार मार्फत आऊ, एकद्वार प्रणालीबाट भनेर जिल्ला जिल्लामा सर्कुलर गरियो। गरेपछि विरोध भयो आइएनजिओहरूबाट, हामी बन्द गरिदिन्छौँ भने पनि चेतावनी दियो। र त्यही बिचमा अमेरिकाले के भन्यो भने, अमेरिकाले उत्तर कोरियालाई जसरी हेर्छ नेपालले त्यसरी हेर्नुपर्छ भन्यो। एक, नेपालमा बसेका तिब्बतीलाई अमेरिकाले जे भन्छ जे गर्छ नेपालले पनि त्यही गर्नुपर्छ, तिमीहरूले त्यहाँबाट फर्काउनु पाउँदैन भन्यो। कुटनीतिमा यस्ता चेतावनीहरू आइरहेछन्। अब सदाचार नीति चाहिँ आर्थिक कुरासँग बढी गाँसिएको भयो, त्यसमा एमाले पृष्ठभूमिका मान्छेहरू धेरै इन्भल्भ छन्, अरबौँ रुपियाँ कमाएका छन् त्यहाँबाट। त त्यस कारणले प्रधानमन्त्रीलाई के अप्ठ्यारो भयो भन्दा, सदाचार नीति ल्याउँदा एमालेका धेरै मान्छेबाट विरोध हुने भयो, माओवादी पनि छन् होइन, र उनीहरूको जीवनशैली हेर्नुहोस् न, एमाले माओवादीका मान्छेलाई हामी कहाँ कम्युनिस्ट भन्ने चलन छ होइन, र सहरको सबैभन्दा धनी मान्छे, सबभन्दा ठुल्ठुला घर भएको, ठुल्ठुला कारखाना भएको, ठुल्ठुला उद्योगमा लगानी गरेको, प्रत्यक्ष र परोक्ष रूपमा करोडौँ रुपियाँ लगानी गरेको, तर आय स्रोत देखाउनु नपर्ने त्यो प्राणी चाहिँ अहिले कम्युनिस्ट भयो। कतिपय मान्छेको पैतृक सम्पत्ति हुँदो हो, तर कति हुन्छ, 1 करोड 2 करोड 3 करोड त्यति नै हो, तर महिनामा करोडौँ रुपियाँ आम्दानी नै हुने प्रोजेक्टहरू चलाइरहनु भएको छ उहाँहरूले। कहाँबाट आयो त भन्दा, पश्चिमाहरूको प्रभाव,
युरोपियन अमेरिकनहरूले दिएको घुमाएर दिएको तिमी पार्टी पनि चलाऊ र आफ्नो गुजारा पनि गर भनेर दिएको कारणले प्रधानमन्त्रीले पश्चिमा शक्तिहरूलाई रोक्न सक्नुहुन्न त्यस कारण मैले कम्प्लिटली उनलाई फिर्ता पठाइदेऊ भने होइन तर भनेको थियो सदाचारको कुरा चाहिँ सदाचारको नीति चाहिँ ट्रुली सदाचार हो भने त्यो ट्रुली नै लागु हुनु पर्यो अहिले फेरि एउटा अर्को एउटा रोचक घटना पनि यही बिचमा भने जस्तो प्रधानमन्त्री भियतनाम र कम्बोडियामा रहँदाखेरि हाम्रो प्रधानमन्त्री भियतनाम पुगेकै वखतमा भारतको उपराष्ट्रपति पनि भियतनाम पुग्नुभयो यसमा केही सम्बन्ध साइनो भेट्नुहुन्छ कि एउटा होइन अब भारतका राष्ट्रपतिको भ्रमण त अलिक पहिला नै मिति टुङ्गिएको लागि टुङ्गो लागेको हो मैले पाएको सूचना अनुसार संयोग होला यो होइन तर कम्युनिस्ट मुलुकहरू एउटा भियतनाम र कम्बोडियाको जो अहिले हुन्सेन छन् प्रधानमन्त्री उनी 34 वर्षदेखि प्रधानमन्त्री छन् भियतनामको 34 वर्षदेखि प्रधानमन्त्री छन् अनि त्यो हुन्सेनको नेतृत्व भनेको कन्ट्रोभर्सियल नेतृत्व सुरुदेखि होइन त्यो प्रजातान्त्रिक मूल्य मान्यतालाई वास्ता नगर्ने मानवाधिकार उसले सुन्नै नचाहने प्रेस स्वतन्त्रता सुन्नै नचाहने भन्ने मान्छेबाट हामीले के शिक्षा लिन्छौँ भनेर यहाँ नेपालका कतिपय बुद्धिजीवीले कुटनीतिज्ञहरूले कमेन्ट्सहरू गरेको सुनेको छु मैले तर त्यसको मतलब हामीले कम्युनिस्ट मुलुकमा जानै हुँदैन भने होइन जानको लागि खुला छ जान सक्छ प्रधानमन्त्रीले दावी गरे जस्तो त्यहाँबाट पर्यटकहरू आउन् हिन्दू र बौद्ध दुवै छन् त्यहाँ संसारको सबभन्दा ठुलो हिन्दू मन्दिर कम्बोडियामै छ होइन यस कारणले गर्दाखेरि तिनीहरू आउन् हामीसँग कुटनीतिक भन्दा पनि सांस्कृतिक धार्मिक सम्बन्ध होस् भन्ने भनेको त्यो भारतीय प्रतिनिधि उपराष्ट्रपति पनि जानु र हाम्रो प्रधानमन्त्री पनि जानुमा कुनै त्यस्तो त्यसमा भित्र उहाँहरूको केही म्याच फिक्सिङ होला भन्ने मलाई लाग्दैन यतातिरै फर्केर आउँदाखेरि अघि तपाईँ चर्चा गर्दै हुनुहुन्थ्यो यो मिडिया काउन्सिल सम्बन्धी विधेयकको सन्दर्भमा यो यति धेरै आलोचित हुनुपर्ने कारण चाहिँ के देख्नुहुन्छ तपाईँ यसमा होइन यसो छ प्रेस सम्बन्धी अन्तर्राष्ट्रिय केही प्रचलनहरू छन् मान्यताहरू छन् जस्तो अमेरिकामा पेट्रियट ल भन्ने ल्यायो त्यो सन् 2001 को घटनापछि सेप्टेम्बर 11 भन्छन् नि बिन लादेनले प्रहार गर्यो भन्छन् त्यो ट्विन टावरमा त्यसपछि एउटा कानुन बनायो अमेरिकाले पेट्रियट ल भनेर देशभक्त कानुन त्यो अत्यन्त कडा छ कसैले अमेरिकाको अहितमा कुनै काम मन वचन कर्मले गरेको सरकारले प्रमाणित गर्यो भने कडा दण्ड हुन्छ उसलाई चाहे त्यो सेनाको जर्नल होस् चाहे त्यो देशको चाहिँ सर्वोच्च राष्ट्रपति नै होस् जोसुकै उसलाई उत्ति नै कारवाही हुन्छ आतङ्कवादीसँग मिलेको ड्यामेज गरेको भन्ने अनि तर प्रेसमा पनि अमेरिकामा हामी जुन भन्छौँ नि अन्तर्राष्ट्रिय प्रेसको ऱ्याङ्किङमा पनि अमेरिका धेरै तल छ जस्तो नर्वे स्विडेनहरू अगाडि छ हामीले अध्ययन गर्दा इन्डेक्सहरू छन् नि केही त्यसमा तर के भने अमेरिका र हाम्रो तुलना हुँदैन किनभने दुईवटा कारणले हुँदैन उनीहरू आफूमा अलिकति अनुशासित छन् यति कुरा गर्दा हाम्रो सरकारलाई ड्यामेज हुन्छ मुलुकलाई ड्यामेज हुन्छ भन्ने बुझ्छन् नेपाली प्रेसमा केही उत्तौलोपन त आएकै हो त्यसमा नियन्त्रण भन्दा पनि त्यसलाई अनुगमन नियमन गर्न सकिन्छ अहिले चाहिँ सरकारले के नियन्त्रणको बाटो लियो अहिले नियन्त्रणको बाटो लियो सरकारले उसलाई यो नियन्त्रणबाटै टुङ्गो लाउन सकिन्छ अब यो अनुगमन नियमनबाट हुँदैन भन्ने निष्कर्षमा सरकार पुगेको सरकार पुगेरै त्यो सायद त्यो बनायो तर यो चाहिँ यो हरेक शासकलाई चाहिँ यस्तो महसुस किन हुन्छ जस्तो हिजो राजा ज्ञानेन्द्रको टाइममा पनि यस्तै खालको थियो नि त्यो अब त्यो एक्ट नै बदल्नको लागि निकै धेरै कोसिसहरू भएको थियो अहिले फेरि त्यस्तै भएको छ यो किन हरेक शासक अब यो राजाहरूको टाइममा तानाशाहको टाइममा अथवा कम्युनिस्टको सरकारमा मात्रै होइन इन्दिरा गान्धी प्रधानमन्त्री छँदा उहाँ चाहिँ पोलिटिकल्ली डेमोक्रेटिकल्ली नै प्रजातान्त्रिक तरिकाले जितेर आएको हो तर उहाँले इमर्जेन्सी ल्याइदिनु भयो 10,000 पत्रकारलाई थुनिदिनु भयो हजारौँ पत्रकारलाई पत्रिकाको बन्द गरिदिनु भयो प्रेसको कुरा गर्दा अनि रामनाथ गोयन्का जो इन्डियन एक्सप्रेसको सम्पादक हुनुहुन्थ्यो उहाँहरूको चाहिँ सम्पादक लगायत टिमलाई नै लगेर थुनिदिनु कहीँ कार्टुनिस्टहरू थुनिए साहित्यकार थुनिए लेखकहरू थुनिए एउटा कुरा इमर्जेन्सी इमर्जेन्सी लगायत तर त्यो काम लागेन किन भन्दाखेरि
तपाईँले केही कुरा गर्नुहुन्छ भने त्यो सुधारात्मक तरिकाले गऱ्यो भने त्यसले परिणाम दिन्छ. त्यसलाई सिधै बुलडोजर लायो भने बडो गाह्रो. अरे हाम्रै हाम्रै पनि त इतिहास छ नि. हाम्रै पनि त प्रत्येक चाहिँ मिडिया हाउसको अफिस रुम रुममा चाहिँ सैनिकहरू बन्दुक बोकेर बस्या होइन र भने त्यसले काम गर्यो र. त्यस कारणले गर्दाखेरि परिणाम के आउँछ भन्ने विचार गरेर अहिले सरकारले जुन विधेयक ल्याउन खोज्यो त्यो मन्त्री परिषदले पास गरिसक्यो र संसदमा पनि दर्ता भइसक्यो. सरकारको प्रयत्न के हुन्छ भने विधेयक संसदमा दर्ता गरेर संसदले पारित गरेपछि त्यो कानुन बन्ने हो. कानुन बन्ने हो, कानुन मन्त्रालय अन्तर्गत अगाडि बढ्छ त्यो. त गलत कहाँनिर भयो त भन्दाखेरि पत्रकारहरूसँग इन्टरेक्सन गरेर हामीले अहिलेको अव्यवस्थित भएको प्रेसलाई तपाईँहरूको सुझाव किन लिन खोजेको भने सबै त तपाईँहरू जस्तो सज्जन छैनन्. कतिपयले त पत्रकारको भेषमा अनेक काम गरेका छन्. त्यसलाई पनि अनुगमन गरौँ, नियमन गरौँ भनेर हामीले गर्न खोजेको. तपाईँहरूको पनि सुझाव लिउँ, बुद्धिजीवीको पनि लिउँ, सबैको लिउँ भन्दै भन्दै गरेर सुझावको आधारमा केही कुरा अलिक सफ्ट लाइनमा गरेको भए धेरै विरोध हुन्थेन. मतलब केही न केही रूपमा नियन्त्रण गर्नुपर्ने आवश्यकता चाहिँ भइसकेको छ. नियन्त्रण त म भन्दिनँ, तर के भने हामीलाई पुराना कानुनहरू त परिष्कार गर्दै जानु पर्छ. जस्तो त्यहाँ त्यो हेर्दै जाँदाखेरि 15 वर्षसम्मका जेल, 1 करोडसम्मको चाहिँ जरिवाना, 10 लाखसम्मको जरिवाना, यी जुन ठुलो ठुलो अङ्क. त्यही त म त्यही निवेदन गर्दैछु. प्रेसलाई हरेक देशमा हामीले भने जस्तो तिमीले जे पनि गर्न पाउँछौ भन्ने लाइसेन्स त हुँदैन. तर उसलाई संयमित गराउने, उसलाई उसको पेसाप्रति वफादार गराउने, जिम्मेवार गराउने केही माध्यमहरू पनि छन् नि त. माध्यमहरू छन्, त्यसको अर्थ के भने उनीहरूसँगको निरन्तर संवाद एउटा, र हामीले तपाईँहरूबाटै हामीले अपेक्षा गरे हो. यो जस्तो मेडिकल सम्बन्धी कुनै कानुन बन्दैछ भने डाक्टरसँग तपाईँ सल्लाहै गर्नुहुन्न, मेडिकलको एक्सपर्टसँग र स्वास्थ्य मन्त्रालयमा बसेका अथवा त्यसमा सरकारमा बसेका केही व्यक्तिले बनाएर त्यो परिपक्व हुँदैन. त्यसमा सम्बन्धित पक्षको संवाद, जस्तो रक्षा मन्त्रालय सम्बन्धी कानुन बनाउँदा सेनासँग सोध्नु पर्यो. भनेको सरकारले संवादको आवश्यकता पनि देखेन है? देखेन. यसको मतलब उसलाई अलिकति मिडिया त्यो पनि आलोचनात्मक ढङ्गबाट आएको मन नपरेको भनेर बुझ्नु पर्यो. अब आलोचना सुन्ने स्वभाव हुन्छ, त्यो चरित्र हुन्छ. त्यसमा म एउटा कुरा जोड्न चाहन्छु, आलोचना भनेको सधैँ खराब हुँदैन. अमेरिकी राष्ट्रपति केनेडीले चुनाव जित्दाखेरि 44 वर्षका थिए अनि उनलाई शुभकामना दिन आए मान्छेहरू, फुलहरू लिएर आए, चिया कफी खाए. केनेडीको श्रीमती ज्याकलिन, उनले सबैलाई कफी खुवाइन्, चिया खुवाइन् अनि उनीहरूले तारिफ गरे, हो ग्रेट भने उनलाई. तर तारिफ गर्नेहरू सबै विरोधी थिए, उनका आलोचकहरू थिए. तर केनेडीलाई के थाहा छ भने यी जम्मै योग्य मान्छेहरू हुन्. अनि उनीहरू गएपछि त्यो ज्याकलिनले सोधिन् केनेडीलाई, उसलाई ज्याक भन्थ्यो फेरि केनेडीलाई, ज्याक तिमीले के गरायो, तिम्रा सबै विरोधी हुन्, आलोचक हुन् भनेर. त्योसँग केही मतलब छैन, यिनीहरू अमेरिकालाई काम लाग्ने मान्छे हुन्, त्यही भएर मैले सल्लाह गर्न बोलाएको. अब हेर, म त अमेरिकाको प्रेसिडेन्टलाई पोलिटिकल साइन्सले इलेक्टेड किङ भन्छ नि. उसले केनेडीले के भन्यो भने म यिनलाई नै मन्त्री बनाउँछु, अमेरिकामा सांसदै हुनु पर्दैन मन्त्री, उनलाई विज्ञहरू ल्याइन्छ. अनि उनले भने यी जम्मै योग्य मान्छे हुन्, त्यस कारण यिनीहरूबाट म एउटा संचार मन्त्री बनाउँछु, एउटा रक्षा मन्त्री बनाउला, एउटा फरेन मिनिस्टर बनाउला, सबै यिनैबाट, डिफेन्स मिनिस्टर सबै यहीँबाट हुने हो भनेपछि उनकी श्रीमती चकित भइन्. उनीहरू मेरा विरोधी हुनसक्छन्, मेरा आलोचक हुनसक्छन्, तर मुलुकको हित गर्छन् नि त. हामीलाई चाहिएको त्यही हो, डेमोक्रेसी भनेको त्यति हो. मेरो आलोचना हुन्छ या हुन्न भन्ने मतलब भएन. केपी ओलीको आलोचना अथवा उहाँका नजिकका मान्छेहरूको आलोचनाले त्यो मान्छे नै बाहिर बस्नुपर्छ भन्ने छैन. सरकारकै आलोचना गर्ने बेला चाहिँ भइसकेको छ कि छैन? होइन, सरकारको आलोचना त व्यापक रूपले भइरहेछ र 1 वर्षको अन्तरालमा जति आलोचना भयो 2047 सालपछि
कमै यस्तो आलोचना भएको छ सरकारको. भनेको यो नियोजित आलोचना हो, यो नियोजित होइन, नियोजित रूपमा प्रहार हो. सरकारका कमी कमजोरी पनि यसमा धेरै घोषित छ. यसमा अर्को एउटा पाठ नियोजित पनि हुन सक्ला. यसमा अर्को एउटा पाठ पनि जोडिएको छ नि. एक वर्ष पुरा भइसकेपछि चाहिँ जागरण अभियान भनेर नेपाली कङ्ग्रेस उत्रिएको छ. हजुर. राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ र सरकारमै रहेको सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिबीच एकता भएको छ. यो तीन चारवटा घटनालाई जोडेर हेर्दाखेरि तपाईँ के पाउनुहुन्छ? म नेपाली काङ्ग्रेसको जागरण अभियानबाट सुरु गर्छु. करिब 70 वर्ष पुरानो पार्टी बितेका 12-14 वर्ष यता सिरक ओढेर बसेको जस्तो, पक्षघातको रोगी भए जस्तो, हात खुट्टा नचले जस्तो, बोली पनि प्रष्ट नभए जस्तो भएको. अब उमेरले पनि 70 भन्दा धेरै त होइन. हामी यो भौतिक दृष्टिले हेर्दाखेरि तर अवस्था त्यो देखिन्छ. तल्लो तहका कार्यकर्तादेखि ओडादेखि लिएर माथि शेरबहादुर देउबा अथवा रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला सबै विभाजित हुनुहुन्छ उहाँहरू आपसमा. नेपाली काङ्ग्रेस, मैले पहिला पनि धेरै भन्ने नै लेखेको छु, नेपाली काङ्ग्रेसभित्र यो चाहिँ नेपाली काङ्ग्रेस हो भनेर खोज्ने ठाउँ छैन. एउटा देउबा काङ्ग्रेस जस्तो, एउटा कोइराला काङ्ग्रेस जस्तो, अर्को सिटवाला काङ्ग्रेस जस्तो, पौडेल काङ्ग्रेस जस्तो अनेक देखिन्छ. त्यहाँ नेपाली काङ्ग्रेसै देखिन्न. नेपाली काङ्ग्रेस भन्ने त त्यो झारले छुपिएको छ कता छ कता. यो जागरण अभियानबाट चाहिँ नेपाली काङ्ग्रेस भन्ने देखिन्छ कि फेरि अझै अर्को? होइन, अहिले देखिएन. तल्लो तहका कार्यकर्ताहरूको प्रतिक्रिया सुन्नुहोस् तपाईँले. उनीहरूले भने हामी त जागृत छौँ, हामी बिहानदेखि 24 घन्टा जागृत छौँ. अब जागरण हुने काम चाहिँ तपाईँहरूको हो भने उनीहरूले कार्यकर्ता. त्यसको अर्थ के भने तपाईँहरू पहिला मिल्नुहोस्, व्यक्तिगत स्वार्थलाई छोडिदिनुहोस्, व्यक्तिगत अहङ्कारलाई पनि त्याग दिनुहोस्, अरूको आलोचना नगर्नुहोस्, आफू सुध्रिनुहोस्. काङ्ग्रेसको त्यो नेतृत्व पङ्क्ति जागेको जस्तो तपाईँले कहीँ महसुस गर्नुभएको छ? अब हामीले हेर्ने, हामी बाहिर बसेर हेर्ने, कुनै पार्टीमा नभएका मान्छेहरूलाई के सजिलो पनि छ भने हामी राम्रो नराम्रो प्रष्ट बोल्न सक्छौँ. पार्टीले कारवाही गर्ला कि भन्ने हुन्छ नि, पार्टीको नजिक भएका पत्र चिन्ताबाट मुक्त. पार्टीको अत्यन्त नजिक भएको पत्रकारले त भोलिपल्ट गाली खान्छ, कुनै विश्लेषकले गाली खाला. हामी मलाई त गाली कसरी गर्नु सक्दैन, किनभने म कसैको कर्मचारी पनि होइन, कुनै पार्टीको कार्यकर्ता पनि होइन. त्यसमा मैले देख्दा के छ भने नेपाली काङ्ग्रेस अहिले यो हालतमा पुग्नलाई उसको जुन सुरुको पुरानो रेलको पनि एउटा मार्ग हुन्छ नि, रेल मार्ग, त्यो बिर्सेर खेततिर कुद्यो भने के हुन्छ त? एकछिन त कुद्ला, ऊ डिरेल भइसक्यो. डिरेल भयो नेपाली काङ्ग्रेस. ऊ ट्र्याकमा आउने भनेको चाहिँ कुन रूप हो? अब ट्र्याकमा आउनलाई त उसको इन्जिन नै. ऊ ट्र्याकमा आउँदाखेरि उसको रूप कस्तो हुन्छ अथवा कस्तो होइन? त्यो भयो भने त ट्र्याकमा आयो भने त बेटर, सबैलाई राम्रो हुन्छ. तपाईँले कहाँदेखि चाहिँ काङ्ग्रेस डिरेल भएको पाउनुभयो? मैले 62-63 जब श्याम शरण इन्डियाको कुटनीतिज्ञ, यहाँ नेपालको राजदूत पनि भएर बस्नुभयो, उहाँहरू लगायतले बनाएको एउटा रोड म्यापमा दिल्ली सम्झौता भयो. त्यो दिल्ली सम्झौताको भित्री मकसद के थियो त भन्दाखेरि, नेपालमा भारतको अथवा अरू कुनै शक्तिको इच्छाअनुसार काम भएन, त्यो अनुसार काम गर्नलाई एउटा राजनीतिक परिवर्तन गराइदिने. भारतले रक्षा हामीलाई दिनु पर्यो, परराष्ट्र पनि हामी हेरिदिन्छौँ, तिमीहरूले भारतबाहेक अरू देशसँग व्यापार पनि गर्न पाउँदैनौ, लगायतका प्रस्ताव एसके सिंह मार्फत पठायो पहिला राजा वीरेन्द्रको टाइममा. त्यसले गरायो 46 सालको मुभमेन्ट आन्दोलन, त्यो भारतको प्रायोजनमा एउटा प्रायोजित आन्दोलन भयो. अब हामीलाई त्योभन्दा अप्रजातान्त्रिक भन्छन्, त्यसमा म घन्टौँ बहस गर्न तयार छु, होइन? त 46 सालको मुभमेन्ट पनि डेमोक्रेसी थिएन भने फेरि अर्को डेमोक्रेसी किन चाहियो त? उहाँहरूले त डेमोक्रेसी त्यसलाई भन्नुभएको छ अघिल्लो दिनसम्म. भनेको 62-63 प्रायोजित आन्दोलन थियो, प्रायोजित. त्यो डेमोक्रेसी होइन भनेर कसले भन्यो त अन्त्यमा भन्दा? इन्डियाले भन्यो दिल्लीमा बोलाएर. 47 सालमा तिमीलाई हामीले जे भनेर डेमोक्रेसी ल्याइदिएको थियौँ त्यो होइन रहेछ बाबु. राजा फ्याँकेपछि डेमोक्रेसी हुन्छ भन्यो उसले. अनि राजा फाले, राजा फालेपछिको डेमोक्रेसीमा त अहिले पत्रकार पनि रुँदै हिँडेका छन्, होइन? कर्मचारी रोइरहेछन्, सेना हाम्रो भविष्य के हुन्छ भनेर रुन थालेको छ, पुलिसको हालत त्यही छ, सबैको हालत त्यही छ, भविष्यहीन छ,
कूटनीतिमा के छ एउटा चाहिँ परराष्ट्र सचिवलाई मैले कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने परराष्ट्रको प पनि थाहा नपाएको मान्छे परराष्ट्र मन्त्री भएर आउँछ भनेको मैले कसरी काम भनेको काङ्ग्रेस फर्केर फेरि ट्र्याकमा आउने भनेको चाहिँ डिपीले जे कुरा सिकाउनु भएको थियो जे हो यसो भयो भने नेपाल पनि सुरक्षित हुन्छ भनेको संवैधानिक राजतन्त्र सहितको पक्षमा आयो भने काङ्ग्रेस सही ट्र्याकमा आएको तपाईँ जस्तो डेमोक्रेसी र गणतन्त्र भनेको एउटै कुरा होइन गणतन्त्र संसारको सबभन्दा दरिद्रो देश हो कङ्गोमा छ बुरुन्डीमा छ मोजाम्बिकमा छ सबैतिर छ गणतन्त्र समृद्ध किन भएन त सुखी किन भएन अब संवैधानिक राजतन्त्र र प्रजातन्त्र जापानमा छ स्विडेनमा छ युकेमा छ नर्वेमा छ बेल्जियममा छ लक्जमबर्गमा छ उनीहरू चाहिँ सुखी र समृद्ध किन भए कि त तपाईँ तिनलाई गणतन्त्र तिमीहरू गणतन्त्र विरोधी हो त्यसमा प्रजातन्त्र विरोधी हो भन्न सक्नुहुन्छ तपाईँ सक्नुहुन्छ तपाईँलाई लाग्छ कि काङ्ग्रेस फेरि फर्केर त्यही ट्र्याकमा आउँछ 62-63 अगाडिको होइन नेपाली काङ्ग्रेस जहाँबाट उसको गाडी छुटेको थियो जुन प्रस्थान बिन्दु हो त्यो प्रस्थान बिन्दु नै उसले गलत थियो र उसको जुन लक्ष्य हो नि अन्तिम लक्ष्य त्यो पनि गलत के हो अन्तिम लक्ष्य थाहा छैन 12-14 वर्षसम्म त्यो गाडीलाई कहिले यता पौडेल रामचन्द्र पौडेलको काङ्ग्रेसले एक्लै फर्केर अनि राष्ट्र संस्था फर्किन्छ होइन राष्ट्र संस्था फर्किन्छ फर्किँदैन होइन काङ्ग्रेसको इज्जत फर्किन्छ तर राष्ट्र संस्था त ढलिसक्यो नि होइन राष्ट्र संस्था ढलिसक्यो त कसले ढालेको त नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी नेपाली जनता यो सबैले चाहिँ राजतन्त्र चाहिँदैन भनेर त होइन सबै समग्रमा तर केही पार्टीका नेताहरूलाई दिल्लीमा बोलाएर अब हाम्रो बाटो यो हो भनेपछि त त्यसको विरुद्धमा अब त्यसमैदेखि त्यो कोही आएन त्यसमैदेखि राष्ट्र संस्था चाहियो भनेर भन्नु पऱ्यो भनेदेखि पनि दिल्लीले नै भनिदिनुपर्छ पर्दैन नेपाली काङ्ग्रेसको महासमितिले मात्रै हाम्रो पुरानो बाटो यो थियो र कालक्रमले घटनाक्रमले अथवा दशा लागेर हामी यो गलत बाटो हिँड्यौँ यो बाटो भनेको विशुद्ध कम्युनिस्ट बाटो हो उहाँहरूले भन्नुहुन्छ व्यक्तिगत कुरा गर्दा कम्युनिस्टहरूलाई त गणतन्त्र मात्रै चाहिएको हो नि त डेमोक्रेसी चाहिएको छैन नि त त्यस कारण प्रजातन्त्रको यति अपमान भएको छ अहिले प्रजातन्त्र छोडेर गणतन्त्रमा किन गयो त नेपाली काङ्ग्रेस राष्ट्र संस्था भएन भने डेमोक्रेसी हुँदैन भने तपाईँ होइन राष्ट्र संस्था भएन भने डेमोक्रेसी हुँदैन भन्ने डेमोक्रेसी र राजतन्त्र अनुनेश्रित छन् भन्ने संसारका उदाहरणहरू हेर्दा के देखियो त भन्दा जहाँ राजतन्त्र पनि छ तर अहिले त हाम्रो त फेरि अवस्था कस्तो फरक छ भने काङ्ग्रेस त एउटा सानो न छ उसको त कुनै निर्णायक भूमिका पनि छैन केही पनि छैन होइन निर्णायक फर्किनु नफर्किनुसित के सरोकार छ जबकि दुई तिहाई नेपाल कम्युनिस्ट पार्टीको छ र उनीहरूको लक्ष्य भनेकै रणनीति भनेकै गणतन्त्र हो र त्यो उनीहरूले प्रकाशी अहिले आएर के भयो त भन्दाखेरि दुई तिहाईको कम्युनिस्ट सरकार भन्नुहोस् अथवा जे भन्नुहोस् त्यो साँडे गोरु जस्तो देखियो नेपाली काङ्ग्रेस भनेको घाँस खान नपाएको सानो बोका जस्तो देखियो त्यो कारण के भन्दाखेरि उसले त्यो कुपथ्य भन्छ नि वैद्यहरूले नराम्रो चिज खाएपछि शरीर दुब्लाउँछ रोग आउँछ त्यस कारणले उसले सही बाटोमा हिँड्यो भने उसको रोगको डायग्नोसिस नै हो मैले भन्दैछु म मेडिकल डाक्टर त होइन तर नेपाली काङ्ग्रेसलाई बिपीले जे जे खुवाउनु भएको थियो जस्तो विचार त्यो विचारबाट ऊ चाहिँ फिडिङ हुन थाल्यो उसलाई चाहिँ त्यो विचारले पुष्टि दिन थाल्छ र संसारभरिमा के हुन्छ मैले भने हामी हुने के जस्तो भन्दाखेरि चाइनाको कम्युनिस्ट पार्टी भियतनामको कम्युनिस्ट पार्टी कङ्गोको के क्युबाको कम्युनिस्ट पार्टी जस्तो होइन हामी बेलायतको कन्जर्भेटिभ पार्टी जस्तो हुने हो भनेर सार्वजनिक ठाउँमा नेपाली काङ्ग्रेसको कुनै जिउँदो नेताले बोल्यो भने त्यसमा धेरैको समर्थन हुन्छ अनि पुष्टिएर आउँछ पुष्टिएर आउँछ त्यसपछि अहिले भएको राजतन्त्र मान्नेहरू पनि कहाँ हाम्रो नेतै छैन कोही छैन भरपर्दो मान्छे भएन भनिरहेको कमल जी छन् नि अब उहाँको विषय म धेरै टिप्पणी नगरौँ तर ती मान्छे पनि नेपाली काङ्ग्रेसले राजतन्त्र मान्यो भने त्यहाँ जान्छन् कतिपय मान्छे दल नभएका मान्छे छन् त्यसलाई फेरि नेपालको हाम्रो प्रगतिशील भनौँ कम्युनिस्ट भनौँ यो पश्चगामी पथ भन्छ नि उनीहरू होइन दक्षिण पन्थ होइन जेसुकै पन्थ होस् तर तपाईँ बेलायतको कन्जर्भेटिभ पार्टीले म राजतन्त्र पनि मान्छु डेमोक्रेसी पनि मान्छु भनेर भनिरहेछ त्यसलाई मण्डलले भन्न सक्नुहुन्छ तपाईँ सक्नुहुन्न हामी कहाँ त भनिन्छ हाम्रो त यही कुरा जुन कुरामा बजारमा बिक्छ त्यो त्यतातिर कुद्ने के त्यो
अब के यो जुन यो काङ्ग्रेसको पार्ट भयो नि, यहाँनिर उपेन्द्र यादव र बाबुराम भट्टराईको मिलन छ नि, यो चाहिँ के स्वाभाविक मिलन होइन? स्वाभाविक होइन, यो के हो? मेरो विश्लेषण अलिकति फरक छ यसमा। कम्युनिस्टको कमजोरी पूर्व कम्युनिस्ट भएकाले दुवैलाई थाहा छ, त्यस कारणले गर्दाखेरि त्यो सापले सापको खुट्टा देख्छ भने जस्तो उहाँहरूलाई कुनै न कुनै अदृश्य शक्तिले अब नेपालमा कम्युनिस्टहरूको त्यो एक तन्त्र आउने भयो हो। उनीहरू कुनै न कुनै रूपले डेमोक्रेसीको नाउँमा दसौँ वर्ष बिसौँ वर्ष जान खोजेका छन् अगाडि बस्न। जस्तो जान खोजेका छन् भन्दा के भने सम्पत्ति जम्मा गर्दैछन्। सुन काण्ड हरायो, किन हरायो भन्दा त्यो भोलि पर्सि गाडदन राखेको छ कतै, होइन? नत्र सुन काण्ड थाहा हुँदैन सरकारलाई। 38 क्विन्टल सुन काठमाडौँमा आउँछ अन्तर्राष्ट्रिय विमानस्थलबाट, अनि हामी सरकारलाई थाहा छैन, होइन? जघन्य अपराधीहरूसँग पनि उहाँहरूको मेलमिलाप भने उहाँहरू धन सङ्ग्रह गर्दै हुनुहुन्छ। जघन्य अपराधीसँग मेलमिलाप छ भनेको कहाँबाट देखिन्छ भन्दाखेरि उहाँहरूले विभिन्न अपराधी पृष्ठभूमिका मान्छेहरूलाई पनि पार्टीमा एडप्ट गर्नुभएको छ, धर्मपुत्र धर्मपुत्री बनाएर। अनि उहाँहरू डेमोक्रेसीलाई, डेमोक्रेसीका आधारभूत कुराहरू जस्तो अहिले पत्रकार महासङ्घ मात्रै होइन, राष्ट्रिय पत्रकार राष्ट्रिय मानवाधिकार आयोगले पनि हाम्रो अधिकार कुण्ठित गर्दैछ सरकारले भनेर विरोध दिन गर्न गयो। त्यो सबै कुरा हेर्नुहोस् न तपाईँ, मानवाधिकार प्रजातन्त्र प्रेस स्वतन्त्रता सबैको घाँटी निमटेपछि भनेको कम्युनिस्टहरूको ठुलो दल भयो, सरकार पनि चल्यो, सर्वशक्तिले हो नि निकै लामो समय चल्छ भनेर यसलाई तोड्नको लागि बाबुरामजी र उपेन्द्रजी मिलेको, त्यो उहाँहरूलाई एउटा शक्तिको रूपमा उभ्याउन खोजिएको छ। यो तपाईँले अदृश्य शक्तिले भन्नुभयो नि, भनेको यो बाह्य पक्षहरू जोडियो। मैले भन्दा अहिले एन्टी कम्युनिस्ट मात्रै भन्छु त्यसलाई, अदृश्य शक्ति ए एन्टी कम्युनिस्ट जसले कम्युनिस्टहरू ठुलो भएको देख्छ, छिमल्न चाहन्छन्। तर पृष्ठभूमि त उपेन्द्र यादवजीको पनि वामपन्थी कम्युनिस्ट हो, बाबुराम भट्टराईजीको त कुरा गर्नै परेन, उहाँहरू दुवैजना कम्युनिस्ट हो, त फेरि कम्युनिस्टको विरुद्ध उहाँहरू कसरी लड्नुहुन्छ र त्यसरी? फेरि होइन, हिजो युरोपियन युनियनसँग नजिक भएर एनजिओ चलाएका मान्छे लगायतका धेरै मान्छे त्यता आकर्षित भइरहेको देखेर तिमीलाई खेताला पनि त चाहियो नि त भन्ने बुझिन्छ, एउटा कुरा। अर्को कुरा, अहिलेको सरकार चाहिँ डेमोक्रेसीको नाउँमा डेमोक्रेसीकै एउटा ज्याकेट लगाएर प्रजातन्त्रवादीहरूलाई घाँटी निमोट्न खोज्दैछ र अझ शक्तिशाली भयो आउने चुनावमा, पैसा छ जनशक्ति छ भनेदेखि दुई तिहाई होइन 90% भोट ल्याउन सक्छ, कि नेपाली काङ्ग्रेसको हालत त्यही हो, होइन? आफैभित्र झगडा छ भने भोलि हेर्नु होला प्रकाशजी, तपाईँले लेखेर राख्नु होला 2062-63 गणतन्त्रवादी भएर जो जो हिँडे नि, डाक्टर इन्जिनियर विद्वान विदुषी, यी मध्ये जो कम्युनिस्ट होइनन् अथवा त्यो बेलाको कम्युनिस्ट सरकारलाई समर्थन गर्दैनन् तिनीहरू झ्यालखानामा हुन्छ अब 5 वर्षपछि। यो गम्भीर कुरा, धेरै कुर्नु पनि पर्दैन, पाँचै वर्षपछि गणतन्त्रवादीहरू नै झ्यालखानामा हुन्छन् यही अवस्था रह्यो भने। यो खेलखेल भने यो त बडा नाजुक गम्भीर कुरा गर्नुभयो तपाईँ, होइन कुरा गम्भीर छ। डेमोक्रेसीको रक्षा गर्दैन यसले, यसले त पार्टीलाई अझ बढी बलियो बनाउने प्रयासमा, चाहे त्यहाँभित्रका यो कुरा गलत भयो भन्ने भीम रावलहरू हुन्, चाहे घनश्यामजीहरू हुन्, ती सबैलाई पनि तिमी चाहिँदैन बरु हामीलाई भन्न सक्छ, उनीहरूले पनि त गृहत्याग गर्न सक्छ नि त बुद्धले जस्तो। भनेको भनेको यो सरकारलाई डेमोक्रेसीसँग खुस खास लेन देन छैन, डेमोक्रेसीलाई त प्रयोग गर्ने हो। यहाँबाट चितवन जानुहुन्छ तपाईँ, हतार छ भनेको उहाँहरूको जुन दीर्घकालीन लक्ष्य छ नि साम्यवादको, त्यो बाटोमा जानु, उहाँहरूको दस्तावेज, उहाँहरूको त्यो पुरानो आधारभूत चरित्र बेसिक क्यारेक्टर मैले सुरुदेखि भने, पुष्पकमल दाहालदेखि ओलीसम्म सबै हत्याको पृष्ठभूमि आउन, त्यहाँभित्र प्रजातन्त्रको दियो छैन उनको छातीमा, अधिनायकवाद खतरा त्यहाँ छ, हुने नै त्यही हो। त्यो सङ्केत तपाईँले देखिसक्नु, पुष्पकमल दाहालले त बिबिसीमा रेडियोमा बोल्नुभयो कुनै दिन, हामीले त 40 वर्ष शासन गर्न आएका हौँ भने, त्यो बेला त्यो महत्त्वाकाङ्क्षा हेर्नुहोस् त, डेमोक्रेसीमा म 40 वर्ष शासन गर्छु भन्दैन कसैले,
जनताले पत्याएसम्म गर्छ होइन म्यान्डेट दिएसम्म. अब जनताको म्यान्डेट भने के हुन्छ भन्दा जनताले त बोलेको आगो ताप्ने हो. कसले गाउँगाउँमा चामल दिन्छ, कसले चाहिँ सस्तोमा नागरिकता दिन्छ. अहिले 100-200 तराईमा हेर्नुहोस् नागरिकता बिक्री भइरहेछ. डेमोक्रेसी बलियो बनाउनेले विदेशी ल्याएर नागरिकता दिन्छ. बजारमा हेर्नुहोस् महँगी बढेर 100 गुणा महँगी बढाएछ. तरकारीदेखि लिएर हरेक कुरामा जनताले दुःख पाएछ. त्यो कन्ट्रोल छैन. त्यसो भए सरकारको पथ भनेको चाहिँ डेमोक्रेसी मास्नेतर्फ छ. डेमोक्रेसी मास्नलाई अहिले तत्काल उहाँहरूले त्यो कुरा एउटा हिडन एजेन्डा जस्तो राख्नु होला. जस्तो प्रचण्डले चाहिँ पहिला पुष्पकमल दाहालले चाहिँ हाम्रो हतियार खोलाले बगायो भन्नुभयो नि. अहिले उहाँहरूको सिद्धान्त पनि खोलाले बगायो. पुरानो सिद्धान्त अब एउटै सिद्धान्त के भने कति दिनसम्म पावरमा बस्ने हो त्यो तिकडममा उहाँहरू लाग्नु भएको छ. तर एउटा खतरा कहाँ देखिन्छ भन्दा यो कम्युनिस्ट पार्टी भनेको सधैँ जुटिरहने पार्टी पनि होइन. त्यहाँभित्र विदेशीको चलखेल त हुन्छ. विभिन्न देशमा कतिपय ठाउँमा त अमेरिकाले फन्डिङ गरिरहेको छ कम्युनिस्ट पार्टीलाई. हाम्रोमा पनि छ होइन, हाम्रैमा प्रत्यक्ष अप्रत्यक्ष. मैले अघि एनजिओ आइएनजिओको कुरा गरिसकेँ. भनेको त्यो इन्ट्रेस्टमा खेलिदिन सक्छ विदेशीले भन्ने, त्यो भयो भने स्प्रिट हुनसक्छ भन्ने कुरा मात्र. स्प्रिटको सम्भावना पनि छ. अब त्यो भएन र यही धारमा यसरी गयो र प्रतिपक्षी भनेको साँच्चीकै कमजोर देखियो भने यसरी नै को बोल्ने हुन्छ त. तपाईँले 33 मात्रै ल्याएर अथवा 40% मात्रै ल्याएर क्लासमा पास गर्नुभयो, बाँकी सबै फेल भयो भने त्यो क्लासको सर्वोत्कृष्ट विद्यार्थी त तपाईँ हुन्छ नि होइन. त्यसमा त 85 ल्याउनु पर्दैन नि. त्यो नेपाली काङ्ग्रेसले एउटा बाटो चाहिँ अहिले बाट होइन, हामीले गलत गऱ्यौँ. अब हामी नेपालमा समावेशी भन्ने के त, राजतन्त्रवादीलाई ल्याउँदा चाहिँ समावेशी हुँदैन र हुन्छ नि त. तपाईँलाई दलित पनि चाहिने, जनजाति पनि चाहिने, विदेशी नागरिक पनि चाहिने, सबै चाहिने. राजतन्त्रवादीहरू थोरै 2-4 लाख होलान् मानिलिउँ. तिनीहरूलाई ल्याएर हामी मिलौँ त ल. बिपीले भनेको थियो नि त राजतन्त्रवादी प्रजातन्त्रवादीसँग नतर्स, प्रजातन्त्रवादीहरू राजतन्त्रसँग नझस्क भनेको थियो. त्यो झस्किने कुरै छैन. राष्ट्र सङ्कटमा छ. 1937 जापान र चिन लडाइँ हुँदाखेरि कम्युनिस्ट र नेसनलिस्टहरू चाइनामा मिले. चेङ काइसेकको पार्टी र माओको पार्टी यहाँ किन हुँदैन? हुन्छ. अझ नेपाली कङ्ग्रेस र मोनार्किस्टहरूको बिचमा त धेरै बिचमा समानता छ. त त्यो बेला 62-63 कसले गणतन्त्रतिर लग्यो त भन्दाखेरि त्यहाँ नेपाली काङ्ग्रेसभित्रका धेरै मान्छे छक्क परेका छन्. केबी गुरुङले बोल्नु भएको छ, तारानाथ राणा भाटले बोल्नु भएको छ, धेरैले बोल्नु भएको छ नि त. महासमितिमा 1200 प्रतिनिधिभन्दा बढीले चाहिँ यो धर्मनिरपेक्ष हटौ भनेको काङ्ग्रेस बोल्नु. तपाईँको मूल भनाइ चाहिँ यसमा काङ्ग्रेस ट्र्याकमा आयो भने धेरै कुरा ट्र्याकमा आउँछ. काङ्ग्रेसभित्र एउटा मूल नेतृत्व नत्र भनेदेखि चाहिँ डेमोक्रेसी पनि जान्छ र त्यसपछि हाम्रो राष्ट्रिय सुरक्षामा पनि खतरा हुन्छ. किन विदेशीको खेल बढ्यो भने हाम्रो कुनै पनि पक्ष बलियो हुँदैन. जसरी कुनै बेला हामीलाई यो फलाना पावरफुल थियो, हामीले त्यसलाई अधिकारविहीन बनायौँ भन्दै आयौँ त. अब नेपालमा कोही पनि अधिकार सम्पन्न हुँदैन हेर्नुहोला, किनभने हामी यसरी कमजोर हुँदैछौँ. कोही पनि भने कोही पनि सेना पनि कोही पनि अधिकार, मैले यो सेना पुलिस जनता भन्दिनँ, कोही पनि अधिकार सम्पन्न हुँदैन. राष्ट्र कमजोर भएपछि त्यो अवस्था हो. तपाईँलाई धेरै धन्यवाद. हस् धन्यवाद, मलाई यति भन्न दिनु. आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद. आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार युवराज गौतमसँग. उहाँसँगको कुराकानी अहिलेलाई यति नै. खरु प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.